नमस्ते। आजको गफ गाफमा तपाईहरु सबैजनालाई स्वागत छ। म नवीन सिलवाल। सो यो तन्नेरीसँगको गफ गाफ चाहिँ हाम्रो यस्तो सिरिज हो। हामी चाहिँ यहाँ यङ मान्छेहरूको कुराहरू सुन्छौँ, कथाहरू सुन्छौँ र उहाँहरूको भोगाईमा बसेर कुरा गर्ने गर्छौँ। त्यसैगरी आज चाहिँ मैले मन्दिरालाई बोलाएको छु। सो उ चाहिँ दोलखा बस्छ। सो वेलकम मन्दिरा। धन्यवाद। खासमा मन्दिरालाई चाहिँ मैले यस्तो सोचिरहेको थिएँ, हामी कहिले भेटेको थाहा छ मन्दिरा? याद छ तिमीलाई? मलाई याद छ। कहिले ल भन त? ठ्याक्कै भूकम्प पछि हजुर चटपट आउनु भएको थियो। फर्स्ट टाइम होटल सुवेक्षामा फर्स्ट टाइम भेटेको म कहिले बिर्सिन्न। त्यो बेलुकाको टाइम थियो, होटल सुवेक्षामा भेटेको थियौँ हामी। हामी चाहिँ उता सिङ्गटी साइड जाने बेलामा अघिल्लो दिन चाहिँ फर्स्ट टाइम भेटेको थिएँ मैले तपाईहरुलाई। ओके, खासमा म मन्दिराको सुरुमा म आफूलाई लागेको मैले चिनेको मन्दिराको परिचय दिन्छु। त्यसपछि तिमी आफ्नो परिचय चाहिँ तिमी आफूले आफैलाई के भनेर चिनाउँछौ हैन? सो त्यसरी परिचय दियो है त। पहिला म आफूलाई लागेको दिन्छु। मन्दिरा चाहिँ एकदम जली मान्छे लाग्छ मलाई चाहिँ हैन। सो मैले भेट्दा अनुसार एकदम चुलबुले खाले मान्छे छ हैन। तर रेस्पोन्सिबिलिटी चाहिँ जस्तै उसले दिएको कामहरुकोमा चाहिँ रेस्पोन्सिबिलिटीमा चाहिँ उ एकदम क्लियर मान्छे जस्तो लाग्छ हैन। अनि अर्को चाहिँ सहयोगी पनि छ। अनि अर्को मन्दिरा भनेपछि चाहिँ छुडाउनै नहुने कुरा, क्यामेरा चाहिँ देख्न हुँदैन, फोटो खिचिहाल्नु पर्छ। अनि त्यसपछि एकदम सुन्दर मन भएको मान्छे हो जस्तो लाग्छ है। अब अहिले के गर्दैछौ, के कुरामा इन्गेज छौ भन्दै अनि आफ्नो अलिकति परिचय देऊ न तिम्रो। नमस्ते। सुरुमा म मन्दिरा काफ्ले, मेरो घर दोलखा, तामाकोसी गाउँपालिका 1 वीरकोट। अहिले चाहिँ म राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत चाहिँ कार्यरत छु। एउटा शिक्षा अन्तर्गत कार्यरत छु। र अर्को भनेको म चाहिँ जिज्ञासा दोलखामा आबद्ध छु, जुन चाहिँ हाम्रो एक तन्नेरी युथ ग्रुप हो, त्यसमा आबद्ध छु। मन्दिरालाई चाहिँ अब मैले सुरुमा चाहिँ सोध्नु पर्दा अघि मन्दिराले एउटा युथ ग्रुपमा इन्गेज छौ भनेको थियो हैन? किन त्यस्तो युथ ग्रुपहरुमा इन्गेज हुने के हुँदो रहेछ? सो किन त्यसमा इन्गेज भएको तिमी? कसरी इन्गेज भयो? किन इन्गेज भएको? म यो युथ ग्रुपमा इन्गेज भएको चाहिँ खासमा म मेरो दिदीको थ्रुबाट इन्गेज भएको। मेरो दिदी चाहिँ तन्नेरी चासोमा पहिलादेखि नै इन्भल्भ भएकोले चाहिँ म दिदी सँगसँगै मिटिङहरुमा जाने, प्रोग्रामहरुमा जाने हो। त्यहाँबाट चाहिँ म तन्नेरी चासोमा छिरे फर्स्टमा चाहिँ। त्योभन्दा पछि चाहिँ अब आफै छिरेर आफै काम गर्न थालेपछि, आफै त्यहाँको क्याम्पेनहरु गर्न थालेपछि चाहिँ मलाई पनि यो बाहिरी मान्छेहरुसँग भेटघाट गर्न, घुलमिल हुन अनि बाहिरी कुराहरुको बारेमा जान्न एकदम रहर भयो। त्यसपछि म तन्नेरी चासोमा आबद्ध भएँ र तन्नेरी चासो भित्र छिरिसकेपछि चाहिँ हाम्रो दोलखाको ग्रुपहरुले चाहिँ एउटा नयाँ आफै संस्था दर्ता गरेर चाहिँ आफ्नै ठाउँबाट काम गर्ने भन्ने उद्देश्यले चाहिँ हामीले दोलखामा चाहिँ जिज्ञासा दोलखा चाहिँ दर्ता गरेर नै काम गर्न सुरु गर्यौं। यो पनि कसरी सुरु गर्यौं भन्दा एकचोटि अलि धेरै वर्ष अगाडि चाहिँ तराईमा बाढी पहिरो गएपछि हामीले चाहिँ चन्दा सङ्कलन गरेको थियौं साधोबाटो चोकमा बसेर। त्यति बेला हाम्रो यो गौरी शङ्कर युवा समूह दर्ता थिएन, तर हामी त्यही नामले काम गर्थ्यौं सुरुमा चाहिँ। त्यहाँनेरि हामीले दर्ता सङ्कलन गर्दाखेरि हामीलाई चाहिँ त्यहाँनेरि गर्न दिएन, हामीलाई पुलिसले समात्यो फर्स्टमा। अनि एकचोटि सिडिओ कार्यालयमा गएर दिन पाउँछ पाउँदैन उहाँको लेटर लिएर आएपछि मात्रै सङ्कलन गर्नु, अहिले यतिकै तपाईहरुलाई यो इलिगल हुन्छ नगर्नु भन्यो। त्यसपछि चाहिँ हामीले बुझ्दै जाँदाखेरि चाहिँ रजिस्टर नभएको संस्थाले त्यस्तो काम गर्न नपाउने रहेछ भन्ने थाहा भएपछि हामीले चाहिँ आफै यो रजिस्टर गर्यौं जिज्ञासा दोलखा, जवाफदेहिताको लागि गौरी शङ्कर युवा समूह। अनि हामी त्यहीबाट काम गर्न सुरु गर्यौं। ओके, खासमा चाहिँ केही गर्न मन लागेर सोसाइटीमा भएको केही कुरा सपोर्ट गर्न मन लागेर सुरु गरेको? त्यहीबाट सुरु गरेको। हुँदै अहिले त दोलखामा नै चिनिने संस्था भएको छ हाम्रो चाहिँ यो युथ ग्रुप चाहिँ। जिज्ञासा दोलखालाई प्रायले चिन्नुहुन्छ दोलखामा। ओके, सो एउटा चाहिँ मन्दिरालाई मैले पहिला भेट्दाखेरि मैले ठ्याक्कै अहिले त्यो पुरानो कुराहरू बिर्सिरहेको छु। मन्दिरालाई भेटेकै मैले पहिल्यै रहेछु, म पछि सम्झिरहेको रहेछु हैन। सो मन्दिरा चाहिँ एउटा यो पहिला डान्समा एकदम सोख हैन तिम्रो कि के हो? डान्समा सोख हो कि तिमी डान्सको एउटा के मुभमेन्टमा थियो नि एउटा हैन? यस्तो हो। हजुर हजुर हजुर, त्यो चाहिँ के हो भने डान्समा सोख होइन, मलाई डान्स गर्न नआउने मान्छे हो, यतिकै रमाइलोको लागि चाहिँ नाच्ने। तर त्यो चाहिँ स्टेप बाई स्टेप गर्न नआउने। कस्तो थियो भने
पहिला चाहिँ एउटा ट्रेनिङ भएको थियो डान्स फर लाइफबाट। डान्स फर लाइफ एउटा प्रोग्राम थियो, त्यसले चाहिँ स्कुलको हुन्छ नि विद्यार्थीहरूलाई ट्रेनिङ दिनुपर्ने प्रोग्राम सुरु भएको थियो। सिपाट दोलखा भन्ने एनजिओ छ दोलखामा, त्यहाँबाट सुरु भएको थियो। त्यसमा मैले भोलिन्टियरली काम गरेको थिएँ। त्यहाँ चाहिँ एउटा डान्स थियो, जुन डान्सबाट चाहिँ हामी चाहिँ बाल विवाह रोकौँ जस्तो यो प्रजनन स्वास्थ्यहरूको चाहिँ हामी मेसेजहरू दिन्थ्यौँ त्यो डान्स मार्फत। र त्यो डान्स चाहिँ हामीले दोलखाको प्रत्येक स्कुलमा गएर देखाएर हामी अवेरनेस प्रोग्राम गर्थ्यौँ। त्यहाँबाट चाहिँ म डान्स फर लाइफबाट छिरेर चाहिँ डान्समा चाहिँ अलिकति चिनिएँ, तर खासै डान्स गर्न चाहिँ नआउने मान्छे हो। सही हो। त्यो तिमी त्यो बेलामा कहिले पहिलो भेट्दा हो कि दोस्रो तेस्रो पल्ट तिमीले त्यो बारेमा भनेथ्यौ? होइन, छैमलेमा हुँदाखेरि तिमीले डान्स छैमले रिसोर्टमा मैले डान्स गरेरै त्यो मेसेज मैले आफै दिएको थिएँ त्यो बेलामा। ए ओके ओके। मैले त्यति बेला त्यो बेलामा के भयो भने आफूले जानेको कुनै हुन्छ नि प्रतिभा चाहिँ प्रस्फुटन गर्ने भनेको थियो, प्रस्तुत गर्ने भनेको थियो, तर मलाई केही पनि आउँदैन थियो। मैले जानेको त्यही डान्स थियो, मैले त्यही देखाइदिएँ नि। ओके ल, सही छ। यो अहिले त डिजिटल एज छ होइन, मोबाइल छ, धेरै कुरा देखियो होला तिमीले। आफै युवा हुँदै गर्दाखेरि चेन्ज पनि होला, बच्चा हुँदा हुर्किँदै गर्दाखेरि अर्कै समय थियो, अहिले अर्कै भयो। सो अहिलेको युवा हुँदा तिमीलाई कस्तो लागिरहेछ होइन? अनि के कुरा चाहिँ अहिलेको हुँदाखेरि के कुरा चाहिँ सजिलो हुँदो रहेछ? अहिलेको यो बेलामा युवालाई के कुरा सजिलो छ जस्तो लाग्छ, अनि के कुरा चाहिँ गाह्रो छ जस्तो लाग्छ तिमीले आफूले हेर्दाखेरि? अब बच्चा बेला र अहिलेको बेलामा कम्पेयर गर्दाखेरि एक चाहिँ अहिलेको राम्रो भन्दा कि नभन्ने भने डिसिजन आफै लिन सक्छ अहिलेको युवाले। त्यो कुरा चाहिँ बच्चा बेलामा चाहिँ अब प्यारेन्ट्सको डिसिजन नै आफ्नो डिसिजन हुन्थ्यो। र त्यो बेला कुनै बेला चाहिँ त्यसमा राम्रै हो जस्तो लाग्छ, कुनै बेला चाहिँ के लाग्छ भने अरूले गरिदिएको डिसिजनमा हिँड्नु र आफैले दुईटा एउटै हुन्छ नि एउटै वे हुन्छ, कुन चाहिँ छान्ने भनेर डिसिजन गर्न नसक्नु डिफिकल्ट हो जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ फेरि अरूको कन्ट्रोलमा नरहिकन आफैले पनि आफ्नो डिसिजन लिन सक्नु चाहिँ त्यो राम्रो पक्ष हो जस्तो लाग्छ। दुइटै चाहिँ फरक छ तलमाथि। किन बच्चा बेला त्यो बेलामा केही रेस्पोन्सिबिलिटी हुँदैन, घरप्रति दायित्व भएन, केही भएन हो कि? केही भएन। गाली गरे पनि अब सानी छे एकदम म कान्छी छोरी, धेरैले माया गरेर हुर्काएर फुलफुल्याएर राखेको मान्छे, धेरैले माया गर्नुहुन्थ्यो, त्यो भएर हो कि? अहिले भन्दा चाहिँ मलाई बच्चा बेला चाहिँ म एकदमै धेरै मिस गर्छु। के मिसिन्छ बच्चा बेलाको? अब बच्चा बेलाको भनेको अब जहिले स्कुलबाट घर आयो खाजा रेडी हुन्थ्यो, त्यो मिस गर्छु एउटा। अनि त्यसपछि अर्को भनेको मैले एकदमै गलत कामहरू पनि गरेँ, जस्तो कि बहिनी र हुन्छ मेरो अङ्कलको छोरी बहिनी र म मिलेर हामी छानामा गएर लुक्ने, जस्ता पछाडि लाने, कहाँ जाने, के गर्ने, कहिले बदाम चोरेर खाने, केही गर्ने, यस्तो कामहरू एकदम धेरै गरियो। त्यो बेलाको त्यो समय चाहिँ अहिले मिस हुन्छ धेरै। अहिले त्यो गर्ने टाइम पनि छैन, त्यो समय पनि छैन, साथी पनि छैन। बालापनको अलिकति कुरा गरौँ होइन, अनि त्यसपछि अहिलेको करेन्ट सिचुएसनमा फर्क्यौँ। सो बालापन कसरी बित्यो, के देख्थ्यौ, कस्तो थियो, कहाँ पढ्यौ, त्यो बारेमा अलिकति कुरा गरौँ न। मेरो बालापन मेरो दोलखामै भिरकोटमै। म घरको कान्छी छोरी, मेरो पारिवारिक स्थिति पनि त्यो बेलामा ठिक थिएन। अनि त्यसपछि सानै उमेरमा बाबाको डेथ भयो। त्यसपछिको सिचुएसन चाहिँ एकदमै क्रिटिकल हुँदै गयो। अनि अब मम्मीको स्वास्थ्य पनि ठिक नभएको एक त, अर्को अब बाबा पनि नहुनु भएको, अनि आमा बुबाको सहारामा बस्नुपर्ने। अनि त्यो बेलामा चाहिँ त्यति धेरै खासै बुझ्ने त म भएको थिइनँ, तर जबसम्म मैले बुझेँ तब चाहिँ मलाई के लाग्यो भने फ्यामिलीमा चाहिँ फ्यामिली खुसी रहन, अनि त्यसपछि के भन्छ त्यसलाई, फ्यामिली सुखी रहनको लागि चाहिँ पुरै फ्यामिलीमा चाहिँ फ्यामिली मेम्बर हुनुपर्ने रहेछ। तर त्यो चाहिँ मैले बच्चा बेलामै गुमाएँ। जब मैले माया पाउनुपर्ने बेला थियो, मैले आमाको बाबाको माया पाउने बेला मैले दुवैजनाको पाइनँ, किनकि मम्मीको कन्डिसन त्यो बेला ठिक थिएन, अनि बाबा नहुनु भएको। त्यो बेलामा चाहिँ मेरो बच्चा बेलामा चाहिँ एकदमै नराम्रो नै बित्यो। त्यसपछि अब बुझ्दै गएँ, तब अलि बुझ्ने भइसकेपछि आमा हजुरबुबा हजुरआमाको माया, अनि त्यसपछि मम्मीको स्वास्थ्य ठिक हुँदै गइसकेपछि त्यो बेलामा चाहिँ बालापन चाहिँ मैले गुमाइसकेको थिएँ। त्यसपछि चाहिँ मेरो बालापन सुरु भयो। सबैको माया साथ सपोर्ट त्यति बेलाबाट पाउन सुरु गरेँ। अनि त्यही नै बित्यो। मेरो स्कुल भिरकोटबाटै नै हो, नर्मल्ली हो। म पढाइमा खासै राम्रो विद्यार्थी होइन, एकदमै एभरेज विद्यार्थी हो, पढ्न खासै राम्रो होइन। ठिकै नै भयो, त्यस्तै बित्यो बालापन चाहिँ। अघि तिमीले भन्यौ नि तिम्रो बाबा चाहिँ
क्रान्तिमा जानु हिँड्नु भएको थियो होइन क्रान्तिमा हिँड्नुहुन्थ्यो है क्रान्तिमा यो मुभमेन्ट थियो त्यो बेलामा होइन माओवादी मुभमेन्ट त्यो मुभमेन्टमा लाग्नु भएको थियो त्यही क्रममा उहाँ शहीद हुनुभयो सो त्यो बेलामा तिमी कुन एजको थियौ तिमीले अघि बच्चा थियो भने कुन एजको थियौ भनेको म बुझ्ने म 4-5 वर्षको थिएँ सायद त्यो बेलामा मलाई खासै धेरै केही पनि याद छैन त्यो सानो बेलाको मोमेन्टहरू चाहिँ मैले पछि चाहिँ अब सुनाउँदाखेरि भन्दाखेरि मात्र थाहा भयो नत्र मलाई चाहिँ त्यति बेला केही पनि याद थिएन पछि त्यसपछि स्कुल सकायो अनि त्यसपछि चरीकोट पढ्न आयो कि कसरी कहाँ पढ्यो त्यसपछि हजुर पहिला स्कुल सकेँ मैले भिरकोटबाटै त्यहाँबाट स्कुल सकिसकेपछि +2 र ब्याचलर चाहिँ मेरो चरीकोटबाट दुवै चरीकोटमा खासै रुम लिएर बसेको थिएँ मेरो दिदी र म दुवैजना भइहाल्यो त्यस्ताकै दिदी मभन्दा एक ब्याच सिनियर हो हामी सेम भयौँ अनि दिदी र म चरीकोटमा रुम लिएर बस्थ्यौँ त्यो बेलामा कलेज पढ्दाखेरि एकदमै अब दुखै गरेर पढ्यौँ किनकि अब फ्यामिलीमा बाबा नभइसकेपछि हजुरबुबाले पाल्नु गरिसक्दाखेरि त्यति धेरै हामीले खर्च माग्न पनि नसक्ने एक स्कलरसिप थियो कलेजमा चाहिँ खासमा हाम्रो चाहिँ स्कलरसिपमा पढ्यौँ व्यवहार चलाउनको लागि चाहिँ नर्मल हुन्छ नि जसरी चल्छ जसरी कम बजेटमा चलाउँछ त्यसै गरी चलाएर चाहिँ गर्यो आफूले कमाउने नहुन्जेलसम्मको लागि तर जुन लाइफबाट अगाडि आएर यो लाइफमा आइपुग्यो अहिले त्यति बेला सम्झिँदाखेरि ओहो मेरो लाइफ त्यस्तो पनि थियो र जस्तो चाहिँ फिल हुँदो रहेछ कहिलेकाहीँ अब अहिले ठिक छ अहिले अब आफूलाई पुग्ने भनौँ न त्यो खर्च गर्न सक्ने कमाइ पनि रहेको छु अब मम्मीको लाई पनि हेरिरहेको छु सकिरहेछ त्यति धेरै चाहिँ अहिले खासै दुःख छैन पैसाको हुन्छ नि पैसालाई दुःख छैन अरू त अब चाहिँ नर्मलै हो अब आफूभन्दा माथिको मान्छेलाई अलिक केही गाह्रो भयो भने आफूमाथि जिम्मेवारी आउने त्यो चाहिँ अलिक सहन अलिक गाह्रो हुँदो रहेछ अरू त पहिला र अहिलेमा धेरै फरक छ पहिलाको अब दुःख चाहिँ अहिले खासै छैन त्यति धेरै चाहिँ अनि दुःख के रहेछ त तिमीले अघि भन्यौ नि बच्चाले तिमीले दुःख गरेर हुर्केको भनिरहेछौ त्यही भएर मैले सोधेको तिमीले बुझेको के रहेछ त दुःख के रहेछ त त्यसो भए मैले बुझेको भनेको दुःख भनेको चाहिँ जस्तो चाहिँ सँगै साथी हुँदाखेरि अर्को साथीको कपी गर्न मन लाग्ने त्यो नसकिने आफूले अनि त्यसपछि त्यो चाहिन्छ भनेर चाहिँ डिमान्ड फ्यामिलीमा गर्न पनि नसक्ने अहिलेसम्म मैले बुझेअनुसार चाहिँ अब अगाडिको दिनहरूमा धेरै दुःख आउन बाँकी नै छ के छ त्यो थाहा छैन तर अहिलेसम्म भोगेको मध्ये चाहिँ जस्तो अब आफूलाई चाहियो मन लाग्यो मैले पाउन सकिनँ त्यो चिज कुनै चिज मलाई मन पर्यो मैले पाउन सकिनँ तर त्यसको त्यो मलाई त्यो चाहियो भनेर मैले डिमान्ड गर्न पनि नसक्ने मेरो फ्यामिलीमा या म भन्दा अरू कसैलाई भन्छ नि मैले माग्न पनि नसक्ने अनि त्यसपछि त्यो चाहिँ यतिकै छोडिदिनु पर्ने क्या सेक्रिफाइस गरिदिनु पर्ने त्यो यदि लाइफमा सेक्रिफाइस गर्दै गयो भने सायद दुःख पनि कम हुँदै जान्छ कि जस्तो मलाई फिल भइसकेको थियो र मैले त्यति धेरै दुःख पनि त मैले भोगेको त होइन सकेसम्म चाहिँ मलाई अब मैले खोजेको मैले चाहेको कुराहरू चाहिँ मलाई हजुरबा हजुरआमाले पुरा गरिदिनुहुन्थ्यो र जति मैले माग्थेँ त्यतिसम्म उहाँले पुरा गर्न सक्नुहुन्थ्यो कतिपय कुराहरू चाहिँ म उहाँहरूसम्म नै पुर्याउँदिन थिएँ किनकि मलाई थाहा थियो उहाँले पुरा त गरिदिनुहुन्छ तर कसरी पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ आफै सोचेर चाहिँ म उहाँ पुर्याउँदिनँ त्यो कुरा त्यति धेरै खास अब दुःख भनेको त्यही नै हो मैले खासै धेरै भोगे पनि भोगिन पनि के गरेँ खाने भयो सबैको आफ्नो डेफिनेसन हुन्छ नि त सबै कुराको होइन सो तिम्रो डेफिनेसन चाहिँ त्यो भयो जस्तै अब अघि तिमीले भन्यौ नि अहिलेको समय चाहिँ जस्तै यो युथ बेलामा चाहिँ सबैभन्दा मनमा कस्तो कुराहरू बढी खेल्दो रहेछ जस्तै फ्युचरको बारेमा कि जबको बारेमा कि क्यारियरको बारेमा कि आफ्नो लागि चाहिँ अब करियर पनि अनि त्यसपछि अब अगाडिको प्लान के त त्यो पनि सोच्नु पर्यो अब पढाइ बिचमा लागेर अब स्टप भएको छ त्यसलाई अगाडि कन्टिन्यू लैजानै पर्यो त्यो पनि पर्यो अब फ्युचरमा के गर्ने आफ्नो लागि त आफै बाँच्न सक्नु पर्यो के त्यो चाहिँ आफूले सोच्ने कुरा भयो फ्यामिलीले धेरै सोच्ने भनेको धेरै टर्चर दिने भनेको चाहिँ बिहेमा नै हो मैले धेरै लिइसकेँ कुरामा चाहिँ किन त्यस्तो लाग्छ फोर्स एकदमै धेरै आउँछ किन फोर्स एकदमै आउँछ बिहेको लागि किनकि मम्मीको पनि के छ भने अब एक कान्छी छोरीको पनि बिहे गरिदिन पाए मेरो जिम्मेवारी सकिन्थ्यो भन्ने छ
त्यो अनि त्यसपछि अब घरमा आमा बुवाको पनि कान्छी नातिनी पनि बिहे गरिदिन पाए हुन्थ्यो भन्ने चाहिँ मनमा हुँदो रहेछ। कति देखाउनुहुन्छ, कति देखाउनुहुन्न, कति आफै बुझ्नुपर्छ यो कुराहरू चाहिँ। अहिले कोरोनाले सबैतिर अस्तव्यस्त छ होइन, सबैतिर आक्रान्त बनाएको छ। सो अहिलेको बेलामा धेरै मान्छेहरूले आफ्नो रोजगारी गुमाइरहेछन् होइन। सो भएको जबहरू पनि गुमिरहेछ अनि नयाँ गर्नलाई पनि अपर्च्युनिटी छैन भन्छन् मान्छेहरू। तिमी अहिलेको अवस्थालाई कसरी हेरेछौ, कस्तो देख्छौ यो कोरोना पछिको, कोभिड पछिको स्थितिलाई? कोभिड पछिको स्थिति एकदमै जटिल छ। अब अगाडि के गर्ने कसैको दिमागमा पनि छैन, केही पनि छैन। सबै बन्द छ, सबै केही काम गरेको छैन, केही चलेको छैन। अब मलाई चाहिँ के लाग्छ भने यो कोभिडले गर्दाखेरि चाहिँ के भने नेपाललाई चाहिँ धेरै पछाडि पुर्यायो। किनकि जति मान्छेले रोजगार थियो सबै बेरोजगार भए। अब व्यापार व्यवसाय सबै ठप्प, केही गर्न सकिरहेको छैन। अनि अब जब पनि त धेरैको गयो, हाम्रै पनि अब लगभग जाने कन्डिसनमै छ। यो कोरोना नभएको भए अलिक टिक्थ्यो पनि होला। म आफै पनि पीडित छु यो कोरोनाले। अब अहिले चाहिँ के भयो भने कोभिडले गर्दाखेरि चाहिँ हाम्रो पुनर्निर्माण प्राधिकरण नै चाहिँ पुस्न सकिनु पनि अहिले नै सकिने कन्डिसन आइसकेको छ। र यो कोभिडको चाहिँ पीडित म पनि हो त, कोरोनाको पीडित म पनि हो। यसलाई कसरी बुझ्ने अब? साथीहरूसँग कुरा हुन्छ होला, त्यो देख्दाखेरि तिमीले आफूले कस्तो देखाएको छौ? कोरोना पछि चाहिँ यो मान्छेहरूलाई के असर, सबैभन्दा बढी कस्तो कुरामा असर गरेर रहेछ, के इफेक्ट गरेछ त कोरोनाले? एकदमै ठुलो असर पार्छ यो। जस्तो अब मेरो आफ्नै बहिनीको पनि कुरा गर्नुपर्दा उसको इन्जिनियरिङ सकेको 2 वर्ष भइसक्नु पर्ने, तर अहिलेसम्म पनि सकेको छैन। उसको अब 2 वर्ष त करियरको 2 वर्ष लस भइसक्यो, थाहा छैन अझै कति वर्ष लस हुने हो। अनि अब यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ यो मेन्टल रूपमा चाहिँ अलि कमजोर बनाउने हो कि यो मानसिक रूपमै खेरि चाहिँ हुन्छ नि बिरामी नै बनाउने हो कि जस्तो नि सिचुएसन पनि देखिन्छ यसले अहिलेको अवस्था हेर्दाखेरि कोभिडले। अब सबै बन्द छ, अब कमाएर खानुपर्ने मान्छेले कमाउन सकेको छैन। तिमीले समाजलाई कसरी देख्छौ? समाजको मान्छेहरू के भन्दो रहेछन्? समाज मान्छेहरूको बारेमा तिम्रो आफ्नो अब्जर्भेसन के हो त? समाजले चाहिँ जो मान्छे अलि अगाडि बढ्छ त्यो मान्छेलाई पनि पछाडि ल्याउन खोज्दो रहेछ। जसले अलिक दुःख गरेर अगाडि बढ्छ उसलाई पनि पछाडि ल्याउन खोज्छ। जो पछाडि छ उसलाई झन् पछाडि धकेल्न खोज्दो रहेछ। जस्तो अब मेरै हुन्छ नि, हाम्रै फ्यामिलीमा हेर्नुभयो भने पहिला चाहिँ अब के हुन्थ्यो भने जब मेरो फ्यामिलीमा प्रब्लम थियो हुन्छ नि, अब मम्मीको कन्डिसन ठिक नहुँदा यता हुँदा पनि हामीलाई नै नराम्रो भन्थ्यो। अब अहिले सबै नर्मल छ तर पनि नराम्रो बनाउन खोज्छन्। बुझाइ गलत पनि हुनसक्छ, मैले भोगेको भएर हुनसक्छ, या मैले जज गरेको आधारमा हुनसक्छ। त्यो नराम्रो राम्रो भन्ने, जसलाई मैले नराम्रो भनेर जज गर्छु उसलाई अर्कोले राम्रो भनेर जज गर्न पनि सक्छ। जो मान्छे नराम्रो नै छ उसलाई म राम्रो भनेर जज गर्न पनि, एउटा हुन्छ नि कहिलेकाहीँ एउटा सानो गुणले पनि राम्रो बनाइदिन्छ नराम्रो मान्छेलाई भने जस्तो मैले चाहिँ त्यसरी जज गरेँ। त्यो भएर मैले गलत गरेँ पनि होला, सायद सही पनि गरेँ होला। कसरी मूल्याङ्कन गरेँ त्यो चाहिँ अब समय र कामको आधारमा थाहा हुँदो रहेछ। अब जस्तै के कुराले चाहिँ तिमीलाई अहिलेको बेलामा के कुराले सबैभन्दा बढी फ्रस्ट्रेट बनाउँछ त? मलाई अहिले सबैभन्दा फर्स्ट बनाउने भनेको मेन कुरा भनेको चाहिँ मेरो जब अहिले चाहिँ जुन अब अलपत्र अवस्थामा बसेको छ, कामको अवस्थामा बसेको छ। अनि त्यसपछि अर्को भनेको मेरो मम्मीको हेल्थ अलिक प्रब्लम छ अहिले। त्यो कसरी चाहिँ अब रिकभर गर्ने, कसरी अपरेसन गर्ने भन्ने कुरा चाहिँ दिमागमा अलिक पसिरहेको छ। अनि त्यसपछि अर्को भनेको मेरो फ्युचर के होला। अब मेरो पढाइलाई मैले बाटोमा स्टप गरेर राखेको छु, त्यसलाई पनि कन्टिन्यू लानु पर्यो, त्यसलाई कन्टिन्यू लैजानु पर्यो। अनि जब कसरी अब अगाडि बढाउने, फ्युचरमा के होला, यही कुराले नै दिमागमा अलि धेरै प्रेसर पर्छ कहिलेकाहीँ। त्यसरी नै फ्रस्ट्रेट भइरहेको छ अहिले। ओके, सबैभन्दा बढी तनावको कुरा भनेको वर्तमान र भविष्यको डर रहेछ नि त? हजुर हजुर। अनि त्यो कुरालाई कसरी ओभरकम गरिरहने त? कसरी त्यसलाई ट्याकल कसरी गर्ने त? जस्तै मान्छे त धेरै यताउता हेरेर भने फ्रस्ट्रेट भयो भने त डिप्रेस हुन्छ भन्छन् होइन। सो त्यो कुरालाई तिमीले कसरी ब्यालेन्स गर्न सकेका छौ कि के ब्यालेन्स सकेका छैन कि होइन, गाह्रै भइरहेछ कि? सो कसरी त्यति धेरै गाह्रो पनि भएको छैन। अब कस्तो भने त्यति धेरै गाह्रो ब्यालेन्स गर्न गाह्रो भएको छैन, किनकि अब मेरो जबको कुरा गर्ने हो भने
अहिलेसम्म चाहिँ अब सकिसक्यो भन्ने कन्डिसन पनि छैन, नसकिने हो कि भनेर चाहिँ टेन्सन भइरहेको हो। अनि अर्को भनेको मेरो मम्मीको हेल्थ इस्यु, त्यो चाहिँ अहिलेको मेन भनेको चाहिँ त्यही नै हो, मम्मीको हेल्थ इस्यु। त्यो चाहिँ अब डक्टरसँग कन्सल्ट गरिरहेछ, सायद छिटै नै सल्भ हुन्छ। त्यो सल्भ भयो भने चाहिँ अरू कुरा चाहिँ आफै म्यानेज गर्न सक्छु भन्ने मलाई कन्फिडेन्स छ। जबको कुरा चाहिँ अब के छ भने मलाई अहिले चाहिँ अलिकति के विश्वास छ भने म चाहिँ गर्न सक्छु, यदि एक ठाउँमा भयो भने अर्को ठाउँमा भयो नि म गर्न सक्छु भन्ने त्यो कन्फिडेन्स चाहिँ छ मसँग अहिले। सो म अलरेडी काम गरिरहेको छु, मसँग एक्सपिरियन्स छ, यो आधारमा पनि म कहिले काहीँ काम गर्न सक्छु भन्ने त्यो मनमा भित्रदेखि एउटा लेभलको कन्फिडेन्स छ हैन? ओके, सो अहिले चाहिँ तिमीले हाम्रो देशलाई यसो हेरिरहँदाखेरि एकदम हाम्रो देश चाहिँ युवा मैत्री छ, पुरै यस्तो छ हैन? युवाहरूलाई यसरी पैसा सर्टिफिकेट राखेर पनि काम गर्नलाई, बिजनेस गर्नलाई पैसा दिने, अनि यङ मान्छेहरूलाई प्रमोट गर्ने भन्ने जस्तो कुराहरू धेरै चल्या देख्छ हैन? सरकारले वर्षौरी त्यस्तो कुराहरू भनि पनि रहेछ, आफ्नो स्थानीय सरकारले पनि त्यस्तो कुराहरू लिएर आइरहेछ, हाम्रो केन्द्र सरकारले पनि त्यस्तो कुराहरू लिएर आइरहेछ। तिमीले आफूले हेर्दा चाहिँ युवा साँच्चै नै हाम्रो देश युवा मैत्री छ त? युवाका लागि सरकारले गरेको देख्छौ तिमी? कस्तो देख्छौ? बजेट भाषण सुन्दाखेरि जस्तो यो सर्टिफिकेट राखेर लोन लिने कुरा यो पहिला पनि चलेको थियो, अहिले पनि चल्यो, सायद यो काम गरेको छैन र काम गर्दैन पनि होला। र युवाको लागि नियमहरू बनेको छ भन्छ, तर खासै लागू भएको जस्तो चाहिँ मलाई लाग्दैन। अब हामीले स्थानीय तहबाट हामीले आवाज उठाउने, फेरि हामीले अरूलाई दोष दिन मिलेन। युवाको विषयमा चाहिँ हामीले आफै आवाज उठाउनु पर्यो, हामी आफै युवा भएको कारणले गर्दा। अब खासै त्यति धेरै चाहिँ प्रोत्साहन गरेको छ जस्तो चाहिँ मलाई लाग्दैन। सायद त्यसमा चाहिँ हामी आफ्नै कमी कमजोरी भएर युवा आफै अगाडि बढेर नबोलेर पनि हो कि हुन पनि सक्छ, त्यो पनि हुनसक्छ। तर गरेकै छैन भन्न पनि मिल्दैन। कति अब त्यो स्वरोजगार कार्यक्रमहरू युवाहरूको लागि त्यो आइ पनि रहेको छ। त्यो बुझ्नेले अलि जान्नेले हुन्छ नि, लिङ्क हुनेले मात्र गरेर जो चाहिँ साँच्चीकै पीडितमा छ, जो साँच्चीकै अन्याय परेको छ, उसले चाहिँ नपाएको हो कि जस्तो पनि छ यो चाहिँ। ओके, सो त्यो चाहिँ त्यसरी हेर्दाखेरि चाहिँ तिमीलाई अब हाम्रो देश, तिमीले आफूले भन्नु पर्यो भने चाहिँ युवा मैत्री देश हो कि होइन त हाम्रो देश? 50-50। सो बराबर छ। ओके, अब अलिकति फ्युचरको कुरा गरौँ होइन? सो भविष्यको भविष्यको कुरा गर्दा चाहिँ तिमीले आफ्नो सपनाको संसारमा चाहिँ हाम्रो देश कस्तो देखाएको छ? सो तिम्रो आफ्नो देश अथवा आफूलाई कसरी देख्छौ तिमीले? म चाहिँ एउटा नारी भएर, म चाहिँ केटी मान्छे चाहिँ ढुक्कसँग म एकदम सेफ छु है भनेर, रातिको समय होस् या दिउँसोको समय होस् या एक्लै समयमा होस्, म खुलेआम भन्छ नि निर्धक्क भएर हिँड्न सकौँ, त्यो सपना चाहिँ हो। खासमा म एउटा केटी भएको कारणले गर्दा चाहिँ त्यो सपना चाहिँ मैले देखेको सपना हो, मैले देखेको नेपाल हो त्यो चाहिँ। किनकि जति नै युवा फ्रिली छ, जति नै फ्रिडमली हिँड्न मिल्छ भने पनि नारीको लागि सायद सेफ छैन, किनकि एकदमै धेरै अब रेप केसहरू बढिरहेको छ। अब अरू हुन्छ नि जस्तो अब जहाँ चाहिँ मलाई जोसँग म हिँडे पनि, म जहाँ हिँडे पनि, म एक्लै हिँडे पनि म सेफ छु है भन्ने जबसम्म विश्वास हुँदैन तबसम्म हिँड्न मिल्दैन। त्यो विश्वास चाहिँ हुनु पर्यो, त्यो चाहिँ म चाहन्छु। जस्तै तिमीले सपनामा देखेको जस्तै संसार तिमीले सोचेको तिमीलाई हुन्छ नि तिम्रो सपनाको संसार जस्तै देश बन्नलाई चाहिँ सो के गर्नुपर्छ, कसको रोल के हुन्छ त? अब एक फर्स्टमा चाहिँ जनता, नेपाली जनताको नै सोच चेन्ज हुनुपर्छ। जबसम्म म नेपाली जनता हो, मैले चाहिँ नेपाली जनताको लागि मैले आफ्नो प्रोटेक्ट आफै गर्नुपर्छ र अरूको पनि मैले आफै सुरक्षा गर्नुपर्छ भन्ने सोच नभएसम्म यो कुनै पनि हालतमा चेन्ज हुँदैन। जस्तो अहिले चलिरहेको यो कोभिडको मास्क लगाऊ भनेर प्रहरीले फाइन नतिरेसम्म जनताले मास्क लगाउँदैन। र जबसम्म उनीहरूलाई यो चेतना हुनुपर्छ कि मास्क नलायो भने कोरोना मलाई सर्छ भनेर उहाँहरूको मानसिकता चेन्ज नभएसम्म मास्क लगाउनु हुन्न नि। हो त्यस्तै जबसम्म म सुरक्षित भएर हिँड्नको लागि मैले चाहिँ हुन्छ नि मेरो चेलीबेटीहरू सबै समान हुन्, मैले अरूको लागि हिंसा गर्नु भएन भन्ने सोच चेन्ज नभएसम्म यो चेन्ज चाहिँ हुँदैन। अरूले गरेर चेन्ज हुँदैन, आफैबाट चेन्ज हुनु पर्यो यो चाहिँ। ठिक छ। अब
तिमीले अब तिमीलाई पहिलादेखि नै तिमी त अब पहिलादेखि नै आफ्नो के कुरामा जस्तै यो चेन्जको कुराहरूमा यस्तो कुराहरूमा बोल्ने गरेका छौ कि छैन होइन, देख्यो भने बोल्छौ कि बोल्दैनौ, जस्तै घरमै कति कुराहरूमा तिमीलाई चित्त नबुझेको कुरा भने तिमी भन्छौ कि होइन, त्यत्तिकै लिएर बस्छौ कि, अनि बाहिर अरू ठाउँमा पनि देखेको कुराहरूमा प्रश्न गर्ने बानी चाहिँ छ कि छैन, कस्तो छ तिमीमा? छ, प्रश्न चाहिँ गर्छु, तर अलिक डर लाग्छ मलाई प्रश्न गर्नलाई चाहिँ। कतिपय कुराहरूमा चाहिँ उताबाट नै फेरि क्रस क्वेसन आउँछ, एन्सर दिन नसक्ने भयो भने चाहिँ सकेसम्म चाहिँ म क्वेसन गर्छु। कार्यान्वयन हुने नहुने त्यो आफ्नो ठाउँमा छ। म चाहिँ घरमा होस् या बाहिर होस्, पब्लिकमा होस्, मलाई चित्त नबुझेको कुराहरू चाहिँ म क्वेसन गर्छु। अनि क्वेसन गर्ने मान्छेहरूलाई त छुच्चो मान्छे भन्छ नि हाम्रो समाजमा होइन? मलाई छुच्चो नै भन्नुहुन्छ। मलाई ठिक छ, मलाई छुच्चो भन्छ, मलाई केही भएर खोज्दैन, म छुची नै छु। यो सोसाइटीको केटाहरूलाई भन्दा बढी ब्यारियर छ भन्छन् होइन, साँच्चै नै तिम्रो आफ्नो पनि साथीहरू होला, केटाकेटी सबै खाले साथीहरू होला, उहाँहरू हेर्दाखेरि तिमीलाई के लाग्छ हाम्रो सोसाइटीमा साँच्चै फिमेलहरूलाई चाहिँ केटी मान्छेहरूलाई केटा मान्छेहरूलाई भन्दा बढी ब्यारियर हुन्छ? हुन्छ हुन्छ, धेरै होइन, तुलनात्मक रूपमा होइन, केटाहरूलाई भन्दा केटीहरूलाई एकदम फ्रिली हुन्छ, हिँड्न डुल्न कुनै मतलब भएन। मलाई पनि मेरै घरमा पनि हुन्छ नि, राति कतै बस्ने गरी जानु छ भने कोसँग जाने, कहाँ जाने, सेफ छ कि छैन, साथी छ कि छैन भन्ने अनेक क्वेसनहरू आउँछ। त्यो सबै कुराहरू कन्भिन्स गराएर सकेँ मैले भने म जान पाएँ, नत्र म आफै पनि मेरो फ्यामिलीबाटै जान सक्दिनँ, किनकि उहाँहरूलाई म प्रति विश्वास छ तर हाम्रो समाजप्रति विश्वास छैन। त्यो भएको कारणले गर्दा। ठिक छ, त्यस्तो भए अनि त्यस्तो कुरामा कसरी कन्भिन्स गराउन लाग्छौ, के गर्छौ त? फर्स्टमा त त्यो हाम्रो जहाँ जाने हो त्यो ग्रुपमा एकजना चिनेको मान्छे भयो भने कन्भिन्स गराउन सजिलो, किनकि चिनेको मान्छे भइसकेपछि अलिकति विश्वास पनि हुन्छ उहाँहरूलाई। छैन भने अब कि त फोन गराएर हुन्छ होइन, जाने टिममध्ये कोसँग फोन कुरा गराएर के गराएर चिनजान गराएर अनि विश्वास दिलाइसकेपछि यहाँ गयो भने चाहिँ मेरो छोरी सेफ हुन्छ है भनेर जबसम्म विश्वास हुन्छ तबसम्म पठाउनुहुन्न। जबसम्म विश्वास हुन्छ नदिलाएसम्म गराउने हो, लास्टमा चाहिँ अनि बल्ल बल्ल कन्भिन्स हुनुहुन्छ। धेरै गाह्रो पर्छ यो कुरामा चाहिँ। ल, हामीले धेरै कुराहरू गऱ्यौँ, धेरै कुराहरू एक्सप्लोर गर्ने कोसिस गऱ्यौँ होइन, सो तिमीलाई अरू केही भन्नु मन लागेको, यो कुरा गर्नुपर्ने थियो भन्ने त्यस्तो कुनै विषय छ? त्यस्तो कुनै खासै केही पनि छैन। म चाहिँ के भने बोल्नलाई चाहिँ एकदमै कम बोल्ने मान्छे हो। यो बोल्ने काम चाहिँ मबाट चाहिँ खासै धेरै हुँदैन। मैले फर्स्ट टाइम बोलेको नै हाम्रो त्यो क्याम्पेनमा जाँदाखेरि होला सायद, ओखलढुङ्गा जाँदाखेरि, नत्र म खासै धेरै नबोल्ने खालको मान्छे। मलाई चाहिँ पब्लिकहरूको अगाडि त अझ झन् म बोल्नै सक्दिनँ। अनि कुनै टपिक छ भने चाहिँ र तयारी गरेको छु भने चाहिँ हल्का बोल्यो कि त हुन्छ नि, नर्मल्ली गफको टपिक छ सबैजना एकदम फ्रिली बोल्ने हो भने चाहिँ म जति पनि बोल्छु, हल्ला गर्न नम्बर 1। तर यो टपिकमा बोल है भनेर गऱ्यो भने चाहिँ चुप, सक्दिनँ, बोल्नै सक्दिनँ, कम बोल्ने मान्छे हो। त्यही भएर खासै धेरै बोल्दिनँ म। मैले सोचिरहेको थिएँ कि तिमीले म कम बोल्ने मान्छे हो भन्दाखेरि म तिमीसँग एकपल्ट हामी हाइकिङ गएको सम्झिरहेको थिएँ, अरूले बोल्नै पाएन कसैले होइन। त्यसपछि हामी त्यो ट्राभलमा इलेक्सन क्याम्पेनमा हिँडेको बेला सम्झिरहेको थिएँ, त्यो बेला पनि बोल्नै पाएन कसैले, अनि अहिले चाहिँ पुरै दावाका साथ म कम बोल्ने मान्छे हो भनेको छौ। अचम्म छ यो त। यस्तो हो के भनेको मतलब फर्मल हुन्छ नि, जुनै अब टपिक दिएर यी टपिकमा बोल है भन्यो भने पनि बोल्न सक्दिनँ। र गफको टपिकमा चाहिँ म एकदमै धेरै गफ गर्ने मान्छे हो। हल्ला चाहिँ गर्न सक्ने, अनि इन्फर्मली चाहिँ बोल्न सक्ने, फर्मली चाहिँ बोल्न नसक्ने मान्छे परेको थियो। त्यही भएर धेरै धेरै धन्यवाद मन्दिरा तिम्रो समयको लागि। केही भन्नु छ लास्ट वर्ड? तपाईँलाई पनि धेरै धेरै धन्यवाद नवीन दाई। कन्नेरी चासोसँगको मेरो यो सम्बन्ध सधैँ यसै रहिरहोस्, अटुट रहिरहोस्। र तपाईँहरूसँग पनि नबिर्सिनु होला, सम्झिँदै गर्नु होला, यही भन्न चाहन्छु। हस्, बिर्सिनु त कुरै भएन। मन्दिराले म कम बोल्छु भन्दाखेरि म आफै अहिले छक्क परिरहेको छु। आज म यति धेरै अचम्म परिरहेको छु होइन, मलाई बोल्न आउँदैन भनेर सुन्दाखेरि। कम बोल्ने मान्छे हो, त्यही भएर मैले पहिलोपल्ट चाहिँ होइन कम बोल्ने त मैले त्यसलाई पत्याएँ, त्यही भएर नै मैले तिमीलाई पहिलोपल्ट भेटेको नोटिस नगरेर रहेछ होइन। तर पछि चाहिँ म कम बोल्ने मान्छे चाहिँ त्यही भएर एकदम कम नोटिस गरेँ होला मैले।
तपाईहरु सबैजनालाई धन्यवाद। आज चाहिँ हामीले मन्दिरा काफ्लेसँग कुरा गर्यौं। अर्को हप्ता फेरि यस्तै गफगाफ लिएर उपस्थित हुने नै छौं। आजलाई बाइ बाइ। बाइ बाइ।